त्यसले गर्दा अर्को पालि वडा वडामा घन्टी बज्दै पर्छ भन्ने प्रण लिएर आज तपाईँहरूले हाम्रो सामना गर्नुहोस्। यो चार वर्षमा जुन त्यो सिंह चाहिँ गाउँ गाउँ पुग्यो, अधिकार चाहिँ पुगेको छैन, यो चार वर्षमा त्यो वडा वडामा हामीले घन्टी बजाउनु पर्नेछ। किन र हाम्रो चितवन त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको गढै हो, दोस्रो निर्वाचनमा त सर्वाधिक मतदाताहरूले हाम्रो चितवनको रङ्गाइ हो नि त। उपत्यकाको शक्ति निर्माण गर्ने जिम्मेवारी त हामीले गर्नुपर्छ। अब त उहाँहरू सबैजना एक ठाउँमा उभियो भने हामी एक्लै एक ठाउँमा उभियो भने चौरासीमा त हामीले नतिजा ल्याउँछ ल्याउँछ। आगामी स्थानीय चुनावमा 119 वटा स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले बेसकन घन्टी बजाउँछ भन्ने तपाईँको आफ्नो बलियो हामी अगाडि जान्छौँ। आफ्नो भूमिका मनन गरेर निर्वाह गर्नुभयो भने मात्र त्यो सम्भव हुन्छ, नत्र 2084 विशेष 2084 तपाईँ हामीले भने जस्तो सहज छैन। डिपिजीको चाहिँ मलाई अलिकति तपाईँहरूलाई म जोड्छु क्या, अरू पार्टीमा चाहिँ 70 वर्षसम्म पनि युवा नेता हुन्छ होइन, हाम्रो पार्टीमा चाहिँ 1 वर्षमै वरिष्ठ नेता भइसक्यो क्या, कस्तो फरक छ हेर्नुहोस्। 1 वर्षमा वरिष्ठ नेता, अरू पार्टीमा 70 वर्ष पुग्दा नि युवा नेता भनेपछि टाइम भन्ने कुरा केही मान्छे जिन्दगीभर गरेर पनि नहुँदो रहेछ। तर स्वतन्त्र पार्टीले त्यो के भन्छ हुने बिरुवाको चिल्लो पात भन्ने कुरा चाहिँ हामीले देखाउन थालिसकेका छौँ। केन्द्रीय सदस्य साथीहरू, म मेरो अनन्य मित्र मान्य असीम शाह, हाम्रो प्रदेशका सभापतिज्यू, हाम्रा विभिन्न तहका जिल्ला नगरका जिम्मेवार साथीहरू र आज यस भेलामा जिम्मेवारी प्राप्त गर्नुभएको साथीहरू लगायत उपस्थित आमा बुवा दिदी बहिनीहरू सबैजनालाई म विराजको नमस्कार। आज यो कुरा मलाई किन उत्साहजनक लाग्छ भन्दा 84 मिसन भनेर हाम्रो साथीहरूले घोषणा गर्नुभएको छ, मिसन 84 भनेर, तर मलाई आज कस्तो अनुभूति भइरहेछ भन्दा 84 भन्दा अगाडिको स्थानीय जनप्रतिनिधिको चुनावका वडाध्यक्षहरू, वडा सदस्यहरू, मेयरहरू चाहिँ मैले यहाँ देखिरहेको जस्तो लागिरहेको छ। योपालि हामी 21 सालको चुनौती संसदमा के भइदियो भन्दा माथि सांसद भएको तर स्थानीय जनप्रतिनिधिहरूको समन्वय नभएकोले गर्दा हाम्रो सबै सांसदहरूलाई एकदमै गाह्रो परिरहेको छ साथीहरू। त्यसले गर्दा अर्को पालि वडा वडामा घन्टी बज्दै पर्छ भन्ने प्रण लिएर आज तपाईँहरूले हाम्रो सांसद गर्नुहोस्। स्थानीय सरकारको बारेमा म तपाईँहरूलाई अलिकति निवेदन पनि कसरी गरौँ भन्दा अहिलेको हाम्रो संविधानले स्रोत साधन र अधिकार सबैभन्दा बढी चाहिँ स्थानीय सरकारमा दिएको छ। तपाईँहरूले सम्झिनु भएको छ कि छैन, सिंहदरबार गाउँ गाउँमा टोल टोलमा भने हो कि होइन, यो 4 वर्षमा जुन त्यो सिंह चाहिँ गाउँ गाउँ पुग्यो, अधिकार चाहिँ पुगेको छैन, यो 4 वर्षमा त्यो वडा वडामा हामीले घन्टी बजाउनु पर्नेछ। किन भन्दा बजेट पनि त्यही गएको छ। अब हामीलाई निर्वाचित जनप्रतिनिधि भए पनि स्रोत साधनको जुन कमी अहिले बुझिसकेका छैन। तपाईँहरू सबैलाई म के निवेदन गर्छु, पार्टीको प्रशिक्षण विभागलाई पनि भन्दा 3 तहको सरकारको काम गर्दैन अधिकार चाहिँ अब हामीले आम नागरिकहरूलाई बुझाउनु एकदमै जरुरी छ। किन वडा सदस्य पनि बाटो पानी भनेर चुनाव जित्या हुन्छ, वडा सदस्य पनि त्यही भनेर जित्या हुन्छ, सांसद पनि त्यही मेयर कसले बनाउने चाहिँ कसलाई पनि थाहा छैन, अनि बाटो जहिले पनि पार गर्नु होइन। सो यो सन्देश लिएर चाहिँ तपाईँहरू जनमाझमा पुग्नुपर्छ। यो पार्टीको औपचारिक कार्यक्रम भएकोले गर्दा म तपाईँहरूलाई कसरी निवेदन गरौँ, हामीले कसरी विचार गरिरहेछौँ, कसरी सोचिरहेछौँ, र त्यसमा तपाईँहरूको सल्लाह सुझाव चाहिँ हाम्रो लागि मार्गदर्शन पनि हुनेछ सङ्गठनमा। अहिले मैले पार्टी सभापति, पार्टी उपसभापतिहरूसँग सल्लाह गर्दाखेरि एउटा निवेदन के गरेका छौँ भन्दाखेरि योपालि घन्टी 2 ठाउँमा राम्रोसँग बज्न सुरु भयो, एउटा उपत्यकामा, एउटा चितवनमा। तर ती उपलब्धिहरूलाई अब हामीले संसाधन गर्दै लाग्दाखेरि हाम्रो प्रणाली के हो, सङ्गठनको स्वरूप के हो भन्ने हामी प्रारम्भिक छलफलमा छौँ। हामीले अहिले के प्रस्ताव गरिरहेको छौँ भन्दा उपत्यकालाई चाहिँ एउटा विशेष समितिमा राख्नु, के भन्दा उपत्यकाले हामीलाई पत्यायो, उपत्यकाले हामीलाई अनुमोदन गर्यो, र हाम्रो चितवन त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको गढै हो, दोस्रो निर्वाचनमा त सर्वाधिक मतदाताहरूले हाम्रो चितवन भएको रहिरहेको हो नि त। हामीले यो रणनीतिक कुरालाई ध्यानमा दिएर उपत्यका, किन भन्दा उपत्यका 77 जिल्लाको प्रतिबिम्ब आज यहीँ भएको साथीहरू क्षेत्र नम्बर 7 भए तापनि कति साथीहरू नुवाकोटको हुनुहुन्छ होला, कति साथीहरू धादिङको हुनुहुन्छ होला, अनि हामीले काठमाडौँलाई हेर्दाखेरि क्षेत्र नम्बर 4, 5, 6, 7, 8, 9, 10 सांस्कृतिक, राजनीतिक र सामाजिक हिसाबले चाहिँ एकअर्कासँग
र क्षेत्र नम्बर सातले त झन् धादिङ र नुवाकोटलाई पनि छोडेको छ नि त। भनेपछि म तपाईँहरूलाई यहीँबाट विनम्रतापूर्वक निवेदन के गर्छु भन्दाखेरि अब क्षेत्र नम्बर सातको शक्तिको मात्र जिम्मेवारी तपाईँहरूलाई छैन, उपत्यकाको शक्ति निर्माण गर्ने जिम्मेवारी तपाईँहरूले बोक्नुपर्छ, बागमती प्रदेशको शक्ति निर्माण गर्ने जिम्मेवारी तपाईँहरूले बोक्नुपर्छ, पार्टी कुन दिशामा अगाडि जाने भन्ने तपाईँ सदस्य साथीहरू सबैजनाले चाहिँ त्यसमा जिम्मेवार भएर सल्लाह सुझाव दिने प्रणाली हाम्रो पार्टीमा छ, त्यसमा तपाईँहरूले भूमिका खेल्नुपर्छ। किन म तपाईँहरूलाई पनि आज जिम्मेवार बनाउँछु, अवस्थापित दलहरू किन बिग्रियो भन्दाखेरि त्यहाँका सदस्य साथीहरूले नेतृत्वले गलत गर्दाखेरि टुलुटुली हेरेर बिग्रिया हो नि त। तपाईँहरू त्यो हाम्रो पार्टीलाई बिग्रिन नदिनु, यो आशाको केन्द्रलाई बिग्रिन नदिनु तपाईँहरूको बुद्धिले जिम्मेवार हो। हामी विचलित भयो भने तपाईँहरूले हामीलाई औँला उठाएर खबरदारी गर्नुपर्छ, तर त्यो खबरदारी पद्धति प्रणाली शिष्ट भएर गर्नुपर्छ। म यो कुरा निवेदन गर्दै अब अहिले पार्टीमा के भइरहेको छ भन्दा हाम्रो पार्टीको विचार छैन भनेर भने हामी त खोइ विचार छैन यत्रो मान्छे त त्यसै त आएको होइन होला। हामी सबैजना अहिले सामूहिक नेपालको हितको विचार निर्माण गर्ने क्रममा अगाडि सर्दैछौँ। हाम्रो पार्टी अहिले कोरा कागज हो, अहिले जे लेख्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा त्यो दर्ज हुन्छ, तपाईँहरू पनि त्यो इतिहासको साक्षी हो। 70 वर्ष अगाडि के कोरियो के भयो त्यसलाई मेरो सम्मान नै छ होइन। तपाईँहरूले विचार गर्नु त गत चुनावमा गठबन्धन भनेर हाम्रो पछाडि लागेको होइन त, अब त उहाँहरू सबैजना एक ठाउँमा उभियो भने हामी एक्लै एक ठाउँमा उभियो भने चौरासीमा त हामीले नतिजा ल्याउँछ ल्याउँछ। यति लागत यति हिम्मत आजको युवा पिँढी आज नयाँ जोडिनु भएको साथीहरूले राख्नुहोस्। अब संसदको कुरा गर्दाखेरि तपाईँलाई अलिकति दलको उपनेताको जिम्मेवारीको हिसाब दाइले नै राख्नु भएको भने रवि दाइले नै राख्नु भएको हो त्यसको हिसाबले अहिले संसदीय दल पनि एकदम व्यवस्थित हुन थालेको छ। कुन मुद्दा कसरी उठाउने के गर्नु अलिकति गाह्रो चाहिँ के छ भन्दा साङ्गठनिक स्वरूप नभएकोले गर्दा देशभरिबाट विदेशबाट पनि अपेक्षा एकदमै बढेको छ। अब रवि दाई चितवन जाँदा चुनावमा जाँदा त कस्तो भन्दा मलाई कस्तो लाग्यो भन्दा यो पालि मत भन्दा पनि ठुलो कुरा चाहिँ मान्छेको मनमा बस्न सक्नुपर्ने रहेछ क्या। अनि रवि दाई त मैले सिकेको चाहिँ के भन्दा अब ठुलो कुराहरू गर्नु पर्दैन, मान्छेको मनमा बस्न सक्यो भने त मन जितेपछि त चुनाव ठुलो कुरा रहेछ होइन। यही प्रणालीमा यही मनोबल लिएर तपाईँहरू पनि त्यहाँ अगाडि बढ्नुहोस्। अब संसदमा के छ भन्दा अहिले बजेट अधिवेशन चलिरहेको छ, यो बजेट अधिवेशन अन्त्य भएपछि त्यसपछि हामी हाम्रो सङ्गठन र संसदीय दलको बिचमा एउटा सौहार्द पुर्याउन एउटा सम्बन्ध बनाउने खालको एउटा प्रणाली पनि बनाउँछौँ। त्यो भयो भने के हुन्छ जनताको गुनासोहरूलाई हामीले संसदमा कसरी पहल गर्ने कसरी उठाउने कसरी वर्गीकरण गर्ने भन्ने पद्धतिमा पनि जान्छ। सो आज क्षेत्र नम्बर सात आज क्षेत्र नम्बर 7 खाता खोलेको छ। मलाई के लाग्छ भन्दा यो खाता चाहिँ उपत्यकालाई बलियो बनाउँदै बागमती प्रदेशलाई बलियो बनाउनेसम्मको गन्तव्य लिएर आगामी स्थानीय चुनावमा 119 स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले बेसकन घन्टी बजाउँछ भन्ने तपाईँको आफ्नो बलियो हामी अगाडि जान्छौँ। आज निर्वाचित हुनुभएको यहाँको क्षेत्रीय कमिटी वडा वडामा गठन भएको साथीहरू सबैजनालाई हामी सबैको तर्फबाट शुभकामना छ। हामी कहाँनिर तपाईँहरूलाई चाहिन्छ हाम्रो के सहयोग हाम्रो के भूमिका चाहिन्छ त्यसको लागि तपाईँहरूले हाम्रो अनन्य मित्र गणेश पराजुलीसँग मान्य गणेश पराजुलीसँग सहकार्य गर्नु। मैले अघि भने जस्तो क्षेत्र नम्बर 5-10 चाहिँ एउटै युनिट हो, त्यसलाई हामीले बनाउनुपर्छ। आज आउनुभएको साथीहरू सबैलाई स्वागत गरेर म बिदा हुन्छु नेपालको चाहिँ।